जापानबाट एकजना नेपाली युवतीले घरमा भिडियो कल गरेर उनले आत्महत्या गरेका छन् पछिल्लो समय अध्ययनको लागि जापान पुगेका एकजना नेपाली युवतीले घरमा आमा बुबालाई भिडियो कल गरेर आत्महत्या गरेका हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला घरमा भिडियो कल गरेर बोरिरहेकै अवस्थामा ती युवतीले आत्महत्या गरेका हुन् जापानको फुकुकामा बस्दै आएका दोलखाकी बिस वर्षीय रबिना बुढा थोकीले आमा बुवालाई फेसबुक मेसेन्जरमा भिडियो कल गरेर देखाउँदै दे। लाइफमा झुन्डेरमा आत्महत्या गरेका छन् उनले आत्महत्या गर्नुको कारण अहिलेसम्म खुलाएका छैनन् तर पारिवारिक असमझदारीकै कारण मानिएको देखिएको छ सोमबार साँझ यो घटना घटेको हो नेपालीहरूले उनको कोठाको आधा घन्टासम्म पत्ता लगाउन गाह्रो भएको प्रहरलाई बोलाएर उद्धार गरेको बताएका छन् युवतीको कोठा पत्ता लगाउन निकै असहज भएको बताएका छन् प्रहरीले अगाडि फोन राखेर रा झुन्डेको अवस्थामा उनको सप फेला परेको बताएका छन् फोनमा भिडियो कल भइरहेको समेत पाइएको छ उनलाई तत्कालै अस्पताल लगेको थियो तर उपचारात्मक क्रममा मङ्गलबार बिहान उनको निधन भएको एनआरएनको एकजना नेता सुपेन्द्र सिंहले बताएका छन् ती युवतीले सँगै पढिरहेका साथीलाई पाँच दिनको लागि नेपाल जान लागेको जहाजको जा टिकट बुझिदिन भनेका थिए उनको समेत विदामा नेपाल आएर फर्किन लागेका थिए रबिनाको कोठामा आत्महत्या प्रयास प्रयासअघि सुसाइड नोट फेला परेको भने छैन कोठामा चुक्कु लगाएर झुन्डिएको अवस्थामा उद्धार गरेका नेपालीहरूले ढोका फोरेर उनी भित्र पसेका थिए त्यसपछि उनलाई उपचार गर्दा गर्दै उपचारको क्रममा उनको मृत्यु भएको जनाएको छ